सांसद राजु बिष्टलाई कहाँ हमला गरेको हो र त्यो त प्रोटेस्ट हो प्रोटेस्ट गर्नु पाउनु उनीहरूको गणतान्त्रिक अधिकार हो जसले 100 डेजको पैसा रोके भन्यो उसलाई पैसा देऊ भन्दै प्रोटेस्ट गरेको मात्र हो खरसाङको गौरीशंकर चियाबारीमा सम्पन्न एउटा चुनावी सभालाई सम्बोधन गरेपछि पत्रकारहरूसित बोल्दै पोखरेबुङ घटनाबारे भागप्रम अध्यक्ष अनित थापाले उक्त मन्तव्य पोखेका हुन् हमला भएको मैले त देखिनँ प्रोटेस्ट गरेको देखेँ प्रशान्त राजु विष्टजीले नै 100 रुपियाँ पैसा मैले रोकेको भन्यो त उहाँहरूले माग्यो 100 रुपियाँ पैसा किन उहाँहरूले 100 रुपियाँ माग पैसा माग्यो अनि प्रोटेस्ट गर्नु पाउँछ भनेर अस्ति भर्खर युनिभर्सिटीमा गभर्नर आउनुभयो तपाईँले देख्नुभयो प्रोटेस्ट गर्नु चाहिँ हाम्रो अब डेमोक्रेटिक राइट हो भनेर उहाँले धेरै भनिसकेपछि हाम्रो कार्यकर्ताहरूले प्रोटेस्ट गरे नि 100 रुपियाँ पैसा उहाँले रोकिदियो भन्यो हाम्रोहरूले प्रोटेस्ट गर्यो 100 रुपियाँ पैसा दिनु भन्यो त्यसलाई कहाँ हमला भन्छ लोकतन्त्रमा प्रोटेस्ट नै गर्नु पाएन भने लोकतान्त्रिक प्रणाली नै हराएर जाने थापाको भनाइ थियो नेता भएपछि प्रोटेस्ट सहनुपर्छ खदामाला र सधैँ जय जयकार मात्र कहाँ हुन्छ र तिनले भनिरहेका थिए आफ्नो अधिकार हो बुझ्नुभएन पुलिसहरूले इन्भेस्टिगेसन गर्छ नि हमला भयो कि भएन भनेर मैले हेरेँ चाहिँ के छ बयान चाहिँ पोलिटिकल लिस्ट यो सबै कुरो बुझ्नुभएन हामी कसलाई भन्छौँ उनीहरूले कसलाई भन्छ इलेक्सनसम्म यस्तो चलिरहन्छ त्यो राम्रै हो डेमोक्रेटिकमा प्रोटेस्ट गर्नु त राइट हो अधिकार हो प्रोटेस्टै गर्नु पाएन भने त डेमोक्रेटिक सिस्टमै हटेर जान्छ नि त बुझ्नुभएन तपाईँले हिजो अस्ति तपाईँले युनिभर्सिटीमा गभर्नरलाई प्रोटेस्ट गरेर देख्नुभयो गभर्नरको प्रेस मिट पनि देख्नुभयो जस्तो गभर्नर जस्तो औदाको मान्छेले त प्रोटेस्ट गर्नु चाहिँ एउटा राम्रो सिग्नल हो प्रोटेस्ट गर्न सबैको अधिकार हुन्छ प्रोटेस्ट गर्नु पाउँछ भनेर गभर्नर जस्तो मान्छेले पनि भनिसक्यो हाम्रो लिडरहरूले कुरो सिक्नुपर्छ प्रोटेस्ट सहन गर्नुपर्छ नि खता माला जय जयकार मात्रै कहाँ हुन्छ त लिडर भएपछि त मान्छेहरूले खोज्नु जाँदाखेरि त त्यसलाई अब त्यो हमला भन्छ त्यसलाई कसैले अब हामी अर्गनाइजेसन हामी रिसफलहरू गरेर काम गर्नैपर्छ जहाँ जहाँ हामी रिपेयर गर्नु ठाउँमा रिपेयर गर्नैपर्छ किन गाउँले इलेक्सन हो गाउँले इलेक्सन हुँदाखेरि अब सबै इन्ट्रेस्टेड भर अब राजनीति गरेपछि कसैलाई के उठ्नु मन लागेको छ कसैलाई के उठ्नु मन लागेको छ अब यो फेरि इलेक्सन जितेको पश्चात फेरि हामी अर्गनाइजेसनमा रिभिजन जान्छौँ उहाँहरूलाई अब एउटा कुरो सबै आउँछै आउँछ उहाँहरू बुझ्नुभएन त्यो त्यहाँ कुनै दुई मात्रै छैन हाम्रै दाजुभाइहरू सायद कहाँ के बन्दुक भएर जान्छ कहाँ जान्छ नि आफ्नै दाजुभाइहरूको दाजुभाकामै आउँछ भाइहरू अब आफ्नो दाजुभाइहरूले एकछिन घर छोडेर जाँदाखेरि फेरि फर्केर आउँछ किन नगर्ने एकछिन बाहिरको भाइहरूलाई त मैले लिएर हिँडिरहेको छु रिसफल गर्छु भनेको गिद्धमा बेसी ग्रुपिजम देखेँ मैले अहिले अनि गिद्धको सङ्गठनलाई ठिक गर्नुपर्ने रहेछ अनि म त पहिला रिभ्यू हामी लिन्छौँ नि सबैतिरको रिभ्यू के छ रिभ्यू लिएर हामी उहाँहरूसँग सल्लाह गरेर गर्छौँ मैले भने त बिजेपीलाई दिनु भन्दा त बरु स्वतन्त्र उम्मेदवारलाई दियो बुझ्नुभएन बरु विमल गुरुङलाई देऊ बरु राजु किन हाम्रो अजय भाइलाई देऊ तर बिजेपीलाई चाहिँ नदेऊ न किनभने हेर हामी बिजेपीले त गोर्खाहरूलाई त अन्ध जस्तो सोच्छ कि नि त ए यिनीहरूले त हालेको हालेको गर्छ एकपल्ट चाहिँ आँखा खोलेर भोट हालौँ त्यहाँदेखि बिजेपीले के गोर्खाको माथि सोच्छ कि बा भनेर नि एकपल्ट त हामी गोर्खाहरूले आँखा खोलेर भोट हालौँ कि आँखा खोलेर भोट हाल्दाखेरि चाहिँ बिजेपीले भोट नपाउँदा बाघ बिजेपीले गोर्खाहरूलाई केही ठुलो कुरो दिन्छ कि भन्ने हामीलाई आश त्यस्तो हो नि जित्त जित्छौँ हामी हेर्नुहोस्